पालिका खबर अब विस्तारमा, खबर सुरु गरौ सय दिनको पहिलो सामग्रीबाट नगर प्रमुखको कुर्सी सम्हालेसँगै चुनौती बढेको बताउँछन् उदयपुरको त्रियुगा नगरपालिकाका नगर प्रमुख, नगर नगर प्रमुख बसन्त कुमार बस्नेत पालिकाको विकासको लागि सडक बत्ती फोहोर व्यवस्थापन स्वास्थ्य शिक्षा सगरमाथा विमानस्थल मेडिकल कलेज निर्माण सञ्चालनका लागि निर्वाचनका बेला गरेका प्रतिबद्धता पूरा गर्न प्रतिबद्ध छन् जनताका आधारभूत आवश्यकता पूरा गर्दै जाने र जनतालाई सर्वसुलभ स्वास्थ्य गुणस्तरीय शिक्षा भौतिक पूर्वाधार र रोजगारीसँग जोड्न सके मात्रै आफू सफल हुने उनी बताउँछन् एक रिपोर्ट एउटा प्रक्रिया हो निर्वाचनको प्रक्रियामा जित र हार त हुन्छ नै जित्दाखेरि एउटा गौरव चाहिँ नै जनताको विश्वास जित्न सफल भएकोमा एउटा गौरव महसुस हुने कुरो हो खुसी त त्यति त्यति बेला हुन्छ जति बेला आफूले कमिटमेन्ट गरेका आफूले चाहिँ नै के अरे घोषणापत्रमा लेखेका कुरा र आफूले बोलेका कुरा ती कुराहरू जब सफल गर्न सकिन्छ तब मात्रै म चाहिँ खुसी हुन्छु हेर्नुहोस् <laughs> कार्यपालिकाको पहिलो निर्णय भनेको कुरो के छ भने तपाईँको एउटा हामीले पहिले नगरपालिकामा जाँदै गर्दाखेरि यो असक्त असहायहरूको चाहिँ नि फिफ्टी पर्सेन्ट बिमा शुल्क नगरपालिकाले बेहोर दिने भन्ने एउटा निर्णय गरियो त्यसपछि हामीले यो वृद्ध भत्ताहरू चाहिँ नि सामाजिक सुरक्षाको चाहिँ भत्ता चाहिँ नि गाउँ गाउँमा लगेर जस्तो बे सबै ब्याङ्कहरूलाई गाउँमै गा। पठाउने गाउँमै गरेर वडा कार्यालयमा गर गएर बाँड्ने भनेर त्यो निर्णय गरियो त्यो निर्णयअनुसार अहिले काम पनि सुरु भइसकेको छ अहिले धेरैवटा चाहिँ नि काम हामीले गर्दैछौँ अब त्यसमा चाहिँ नि चाहे सडकको कामहरू होस् चाहे बत्तीको कामहरू होस् होइन चाहे पुलको कामहरू होस् हामी यी कामहरू चाहे फोहोर व्यवस्थापनको कामहरू हामीले बोलेको कामहरू चाहिँ अहिले चाहे स्वास्थ्यका कुरा होस् मेडिकल कलेजका कुरा राखेको थियौँ हवाई मैदान सगरमाथा विमानस्थललाई चाहिँ चाँडोभन्दा चाँडो त्यो निर्माण सम्पन्न गर्न हामी तर्फबाट पहल गर्ने भन्ने कुराहरू राखेको थियौँ आज यी सबै कुराहरू चाहिँ अहिले वास्तवमा चाहिँ नै सुरुवातको चरणमा यही सय दिनभित्र नै यी सबै कुराहरू चाहिँ नै अहिले यिनीहरू स्टेपिङ चाहिँ नै माथि चढिसकेको छ अहिले अरू अरू चाहिँ नै वर्ल्ड ब्याङ्कबाट पनि एउटा ठुलो लगानी चाहिँ नि सङ्घीय सहर अन्तर्गत चाहिँ नै रमाउको चाहिँ प्रोजेक्ट चाहिँ नि हामीले लिएर छौँ अब त्यसको पनि अब चाँडै नै हामी टेन्डर लाउँदैछौँ खानेपानीहरूको समस्या जा, चाहिँ नि अधुरो खानेपानी योजनाहरू सम्पन्न गर्ने या आर्थिक वर्षभित्रमा त्यसलाई पनि हामीले उच्च प्राथमिकताको साथमा लिएर सुरु गर्दैछौँ त्यस्तै फोहोर व्यवस्थापन चाहिँ निजी क्षेत्रसँग सावेददायिक रूपमा त्यो पनि चाहिँ नि चाँडै नै यही आर्थिक वर्षभित्रमा त्यसलाई चाहिँ नि सम्पन्न गर्दैछौँ होइन तर फोहोरको त्यति ठुलो समस्या त्रिया नगरपालिकामा नभए तापनि दीर्घकालीन समस्या आउन सक्छ भन्ने हिसाबले त्यसलाई सामाधान अहिलेदेखि नै हामीले गर्दै जानुपर्छ त्यसलाई व्यवस्थापन भन्ने हिसाबले त्यो पनि प्रशोधन फोहोर प्रशोधन केन्द्र चाहिने बनाउँदैछौँ सुरुवात यही आर्थिक वर्षमा हाम्रो सञ्चालन हुन्छ यी कुराहरू छन् त्यसपछि शिक्षा र स्वास्थ्यलाई अलिक विशेष र कृषिलाई विशेष फोकस हामीले दिएका छौँ कृषिसँग पनि स्विस सरकारको साझेदारी कार्यक्रम गर्न खोज्दैछौँ कृषि क्षेत्रमा अत्यन्त न्यून आय भएका तल्लो वर्गका समुदायहरू जो हुनुहुन्छ तिनका छोराछोरीहरूलाई उच्च जाग्याकै त्रियात जनता बहुमै क्याम्पसमा उच्च शिक्षा मास्टर डिग्रीसम्म अध्ययन अध्यापन हामी नगरपालिका तर्फबाट गराइने भनेर हामीले नि शुल्क चाहिँ नि त्यो पनि शिक्षा छात्रवृत्ति कोष हामीले खडा गरेका छौँ र यी कुराहरू सुरुवात त भइसके सङ्ग्रह प्रदेश सरकारसँग गरे समन्वय गरेर उहाँहरूसँग समन्वय गरेर उहाँहरूसँग झगडा गरेर होइन उहाँहरूलाई सम्झाएर उहाँहरूलाई बुझाएरै यी सबै कुरो हुँदैछन् अहिले म नगरपालिकामा पस्दाको दिन र आजको दिनसम्म आउँदा धेरै सुधार पनि भएको छ प्रशासनलाई कसरी हुन्छ सु सुधार गर्ने र चाहिने जति र एकदम चाहिने कस्तो भने क्रिएटिभ चाहिँ चाहिने कर्मचारीलाई आवश्यक जनशक्ति क्रिएटिभ अलिकति ऊर्जावान जनशक्तिलाई राखौँ जो ज्ञानशी भएका जनशक्तिलाई राखौँ जनताले वास्तवमा अहिले निकै अनुभूति गर्नुभएको छ जनताले बिहानदेखि बेलुकासम्म भेट्न पाउनुभएको छ आफ्ना समस्याहरू चाहिने सुनाउन पाउनुभएको रहेछ स्वास्थ्यमा चाहिँ नै सुधारको लागि हामीले प्रक्रिया अघि सारेका छौँ हामीले चाहिँ नि भने मैले तपाईँको खानेपानीको समस्या समाधान त्यसलाई तुरन्त चाहिँ नै पाँच सौवटा चाहिँ नै यो ओभरहेड ट्याङ्कीबाट चाहिँ निर्माण भएको अपुरो चाहिँ नै बन्न नसकेको विवादित रहेका ती कुराहरू सबै सल्ट्याएर चाहिँ नि यो वर्षभित्रमा जनतालाई स्वच्छ शुद्ध खानेपानी खुवाउने प्रक्रिया हामीले अघि बढाइसकेका छौँ होइन अरू चाहिँ नि योजनाहरूको चाहिँ नि हामीले बोलेका कुराहरू हामीले चुनावमा बोलेको घोषणापत्रमा राखेका योजनाका कुराहरू तुरुन्त अहिले चाहिँ नि सम्झौता सङ्घीय सरकारसँग प्रदेश सरकारसँग वर्ल्ड ब्याङ्कसँग हामी सम्झौता गरिरहेको छौँ होइन प्रक्रियाहरू अगाडि बढाइसकेको छौँ समस्या त के छ भने अब त्यहाँ तिन दलको प्रतिनिधित्व छ माओवादी एमाले काङ्ग्रेस तिन दलको प्रतिनिधित्व छ होइन त्यो प्रतिनिधित्व तिन दलको भएको हुनाले उहाँहरूले चाहिँ स्वाभाविक रूपमा केही चाहिँ नि बहुमत हामीसँग छ भने जस्तो चाहिँ नि कार्यपालिकामा बहुमत छ भने जस्तो कुरो खालको दम्ब जस्तो गर्नुभयो अलिकति केही कर्मचारीहरू चाहिँ नि को म्याथ थप भएन उहाँहरूको चाहिँ नि करार अवधि सकियो त्यसमा म्याथ थप नभए त्यस विषयमा पनि अलिकति उहाँहरूले अप्ठ्यारो महसुस गराउन खोज्नुभयो होइन तर पनि के हो भने अन्तत उहाँहरूले चाहिँ नि कुरो बुझ्नुभयो जनताले पनि वास्तवमा के छ भने उहाँहरूले जुन आशा राख्नुभएको थियो त्यो आशामा वास्तवमा चाहिँ नि दियो बल्ने काम भएको छ अहिले <laughs> जनतालाई झुट आश्वासन नदिने होइन मुख्य कुरो के हुन्छ जनताले यत्रो चाहिँ नि जिम्मेवारी दिएपछि उनीहरू प्रति उत्तरदायी हुनुपर्ने भएको हुनाले उनीहरूलाई गलत कुरो नहुने कुरो उनी जनतालाई नभन्ने यो चाहिँ मैले चाहिँ सुरुवात गरेको छु मैले यहाँबाट गर्ने कुरो त्यसपछि विभिन्न सङ्घ संस्थासँग सहयोग लिने कुरो जनताको लागि लिने हो नि मेरो लागि लिने होइन प प्रदेशसँग लिने सङ्घसँग लिने के अरे वर्ल्ड ब्याङ्कबाट ल्याएँ अब एसियाली विकास ब्याङ्क जाँदैछु ल्याउने हो क्या सहयोग चाहिँ लिने हो काम गर्ने हो सहयोग लिएर चाहिँ यो जनतालाई फेरि ऋण पनि हुने होइन त्यो सहयोग लिएर सहयोगको हिनामिना पनि गर्ने होइन काम गरेर देखाउने हो जनताले त्यसको चाहिँ नि अनुगमन गरेर निगरानी गर्ने जनताको का काम हो नि त ल्याइदिएपछि त गर्नु जनताले गर्नु पनि पऱ्यो त्यो कुरो उनीहरूलाई बुझाउनु पनि पऱ्यो होइन गुमरामा राखेर चाहिँ नि फटक्क चाहिँ ल्याएर एउटा मान्छेलाई यहाँको मान्छेलाई उपभोक्दा पनि त्यहाँ गएर दस लाखको काम गरेर गिटिन्छ भन्ने कुरो होइन कि त्यहाँ तीको मान्छे जहाँ चाहिँ नि चाहिँ गिटी छर्ने हो त्यही ठाउँको मान्छे उपभोक्ता समितिमा बसो भने अप्नान्त फिल हुन्छ तपाईँको चाहिँ नि कुरोमाथि चाहिँ नि तपाईँले गरेको काम कर्तव्य काम कारवाहीमाथि अर्को छिमेकीले चाहिँ निगरानी गरिरहेको हुन्छ होइन अनि त्यसले गर्दा त्यो त्यो ढङ्गले अनि त्यो ढङ्गले चाहिँ काम गर्यो भनेदेखि अनि काम पनि ठोस काम हुन्छ होइन त्यो कामप्रति उत्तरदायी पनि तीका नागरिकहरू हुने हुन् होइन त्यसले अपनदो पनि महसुस गर्छ त्यो काम ड्युरेबल पनि दिगो पनि हुन्छ भन्ने मलाई लाग्छ